नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ। म वीरेन्द्र कुमार, अहिले हेर्दै हुनुहुन्छ यहाँहरू एम स्टार टेलिभिजनको प्रसारित कार्यक्रम स्टार सवाल। आज हाम्रो बीच हुनुहुन्छ हेल्पिङ ह्यान्डको प्रोग्राम म्यानेजर जीव पोखरेल जी हुनुहुन्छ। यहाँलाई स्वागत छ जीवजी। धन्यवाद। हजुर, आरामै हुनुहुन्छ सर? एकदम। हजुर, खास गरेर हेल्पिङ ह्यान्ड भनेको के हो बताइदिनुहोस् न। यो हेल्पिङ ह्यान्ड भनेको हेल्पिङ ह्यान्ड फर रिलिफ एन्ड डेभलपमेन्ट आइएनजिओ, युएस बेस्ड आइएनजिओ हो र यसले विश्वका अति विपन्न राष्ट्रहरू, खास गरी एसिया र अफ्रिकन मुलुकका, नेपाल जस्तो अल्प विकसित राष्ट्रहरूमा चाहिँ मानवीय कार्यहरू गर्ने गर्छ। केन्द्रीय कार्यालय युएसएको मिचिगनमा छ र कार्यक्षेत्र भनेको चाहिँ यी विपन्न राष्ट्रहरू। हेल्पिङ ह्यान्डको उद्देश्य के छ बताइदिनुहोस् न, जनता जान्न चाहन्छ। हेल्पिङ ह्यान्डको मूलभूत उद्देश्य भनेकै जाति, धर्म, लिङ्ग आदिको कुनै भेदभाव नगरिकन समान रूपले चाहिँ मानव सेवा गर्ने मूल उद्देश्य थियो र आवश्यक परेका नागरिकलाई, चाहे जुनसुकै मुलुकका हुन्, ती नागरिकहरूलाई उनीहरूको जरुरी जुन अत्यन्त आवश्यकका कुराहरू छन्, घाँस बाँस कपास जस्ता कुराहरू, ती कुराहरू पुरा गर्ने प्रयत्न गर्नु चाहिँ हेल्पिङ ह्यान्डको मूल उद्देश्य। मानव सेवा भनेको यहाँले जसरी भन्नुभयो, मानव सेवा भनेको कस्तो किसिमको, जसरी अहिले धेरै जस्तो स्थानीयहरूको जिज्ञासा र गुनासोहरू हुन्छ, सेवाको नाममा र ब्रह्मलुट देखेको छ, उहाँहरूको जिज्ञासाहरू हुन्छ हुनुहुन्छ नि, यहाँले के कसो कस्तो किसिमको यहाँले जसरी सेवाको, मानव सेवाको बारेमा यहाँले भन्नुभयो। एउटा कुरा यहाँलाई जानकारी दिउँ, हेल्पिङ ह्यान्ड फर रिलिफ एन्ड डेभलपमेन्टले जति पनि फन्ड यी विभिन्न मुलुकहरूमा पठाएको छ, त्यो नितान्त व्यक्तिगत आफ्नो आम्दानीको हिस्सा कटाएर त्यसबाट उठाएको, यो कुनै सरकारले दिने फन्ड पनि होइन, कुनै रिजर्भ फन्ड पनि यसको छैन र हरेक वर्ष डोनरहरू, इन्डिभिजुअल डोनरहरूले चाहिँ विभिन्न क्षेत्रमा, कसैले पानीमा, कसैले चाहिँ सिपुलाई तालिम दिनको लागि, कसैले राहत दिनको लागि, कसैले स्वास्थ्य सेवा प्रदान गर्नको लागि, कसैले चाहिँ यी टुक्रा बालबालिकाको शिक्षाको लागि केही न केही सहयोग दिन्छन्। त्यही सहयोगको आधारमा चाहिँ सञ्चालित भएको कारणले गर्दाखेरि उनीहरूले दिएको सहयोगको जुन उद्देश्य हो, त्यो उद्देश्य पूर्ति गर्नको लागि विश्वका जुनसुकै मुलुकमा पठाए पनि त्यो अनुसार नै उनीहरूले आफ्नो काम गरिरहेको हुन्छ। खास गरी कतिको शिक्षामा पहुँच हुँदैन, स्वास्थ्यमा पहुँच हुँदैन गरिब र विपन्न नागरिकको, त्यस्तै गरेर सिप हुँदैन, त्यसै गरी खानेपानीको व्यवस्था हुँदैन उनीहरूलाई, अनि सरसफाइको ध्यान हुँदैन। त्यसैले जोसम्म यी सेवाहरू पुगेका छैनन्, त्यस्ता विपन्न पिछडिएको भनौँ न वर्ग समुदायलाई चाहिँ ती सेवाहरू उपलब्ध गराउने, यो चाहिँ मानव सेवा, मानवलाई नभई नहुने जुन आधारभूत आवश्यकता कुराहरू छन्, ती आधारभूत आवश्यकताहरू पुर्याउने, उनीहरूसम्म पुर्याउनु नै मानव सेवा हो र यही मूलभूत उद्देश्यका साथ विश्वभरका जुनसुकै कार्यालयहरू अथवा हेल्पिङ ह्यान्डबाट जहाँसुकै फन्ड पठाए पनि त्यही अन्तर्गत चाहिँ खर्च गरिरहेको हुन्छ र तिनै कार्यक्रमहरू सञ्चालन। हजुर, हेल्पिङ ह्यान्डको स्थापना कहिले गर्नुभयो, जसरी यहाँले नामाकरण कसरी गर्नुभयो, हेल्पिङ ह्यान्ड राख्नुपर्छ भनेर? यसको इतिहासलाई हेर्ने हो भनेदेखि 2005 युएसएमा एउटा रिलिफको लागि चाहिँ संस्था खडा भएको, त्यस बेला खास गरी प्राकृतिक प्रकोपबाट पीडित नागरिकहरूलाई सहयोग गर्ने उद्देश्यले हेल्पिङ ह्यान्डको स्थापना भएको हो र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने ती 2072 जुन विनाशकारी भूकम्प आयो, ती भूकम्पको समयमा चाहिँ हेल्पिङ ह्यान्डको एउटा टिम आएको थियो दुईवटा उद्देश्यका साथ, एउटा घाइतेको उपचार गर्न र अर्को चाहिँ राहत उपलब्ध गराउने, यो दुईवटा उद्देश्यका साथ हेल्पिङ ह्यान्डको टिम पहिलोपल्ट नेपाल आएको थियो र त्यसपछि उसको कामप्रति हामी अत्यन्तै प्रभावित भयौँ र नागरिकहरूले धेरैले राहत पनि पाए, धेरैको उपचार पनि भयो र तत्कालीन समयमा केही हस्पिटलहरूलाई चाहिँ इक्विपमेन्टहरू पनि दिएको थियो हेल्पिङ ह्यान्डले। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ रजिस्टर गर्नको लागि अनुरोध गऱ्यौँ, त्यो अनुसार हाम्रो अनुरोधलाई स्वीकार गरेर 2017 एउटा प्रोजेक्ट सरकारको स्वीकृतिमा चाहिँ 5 एउटा परियोजना लागू भयो जुन 2022 डिसेम्बरमा आएर पुरा भयो र 2022 डिसेम्बरमा त्यो पुरा भए पनि नयाँ प्रोजेक्ट, फेरि नयाँ परियोजना, 5 परियोजना 2027 लागि सरकारको स्वीकृतिमा समाज कल्याण परिषदसँग एग्रिमेन्ट भइसकेको छ र हामी त्यसको कार्यान्वयनको फेजमा छौँ। अहिलेसम्म कुन कुन जिल्लामा केन्द्रित भएर यहाँले कार्य गर्नु भएको छ बताइदिनुहोस् न। सुरुमा त हामीले अलिकति सीमित जिल्ला नै लिएका थियौँ, जम्मा 2-3 जिल्ला लिएका थियौँ, तर पछि केही कार्यक्रमहरू जस्तो स्वास्थ्यका कार्यक्रम
र केही शिक्षाका कार्यक्रम र राहतका कार्यक्रमहरूलाई चाहिँ अन्य जिल्लामा पनि हामीले विस्तार गर्ने र अहिले आएर चाहिँ यो नयाँ जुन दोस्रो परियोजना पाँच वर्षीय परियोजना छ त्यो दोस्रो नयाँ पाँच वर्षीय परियोजनामा सातवटा जिल्ला हामीले टार्गेट राखेका छौँ जसमा झापा सिराहा सर्लाही भरतरी चितौन काठमाडौँ र कपिल वस्तु अब यसरी हेर्दाखेरि चारवटा जिल्ला सरकारले कम विकसित अथवा एसडिआई खास गरी एसडिआई लो एसडिआई भएका जिल्लाहरू जुन सरकारले चाहिँ बढी प्रायोरिटीमा राखेको छ ती जिल्लाहरू परेका छन् भने बाँकी तिनवटा जिल्लाहरू अलिक कम प्रायोरिटीमा परेको छ तर हाम्रो फोकस के हुन्छ त भन्दाखेरि विपन्न गरिब निमुखा पिछडेको वर्ग समुदाय भएको कारणले गर्दाखेरि कुनै एउटा चाहिँ एसडिआईको हिसाबले उच्च भए पनि त्यहाँको केही वर्ग समुदायहरू चाहिँ कम एसडिआई भएको बेरोजगार भएको गरिबीले व्याप्त भएको शिक्षाको पहुँच नभएको खानेपानीको पहुँच नभएको स्वास्थ्य उपचारको पहुँच नभएको त्यस्ता खालका परिवारहरू हुन्छन् र तिनीहरूको लागि फोकस गरेर अरू त्यस्ता खालका जिल्लाहरू पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ हजुर यहाँले खास गरेर केन्द्रित भएर सिधा जिल्लालाई पनि टार्गेट गरेर केन्द्रित भएर कार्य गर्दै हुनुहुन्छ यसको कारण के हो के हुन सकिन्छ जनता जान्न चाहन्छ यसमा यस्तो छ हेल्पिङ ह्यान्ड फर रिलिफ एन्ड डेभलपमेन्टले पाँचवटा थेमेटिक एरियामा काम गर्छ मैले अघि नै भनिसकेँ शिक्षामा काम गर्छ स्वास्थ्यमा काम गर्छ खानेपानीमा काम गर्छ सिप विकासमा काम गर्छ त्यसै गरेर चाहिँ इमर्जेन्सी रिलिफ पाँचवटा क्षेत्रमा काम गर्छ अब यदि हामीले मध्य प्रदेशलाई हेऱ्यौँ भने र मध्य प्रदेशको पनि अझ सिराहा जिल्लामा हेऱ्यौँ भनेदेखि यहाँ विपन्नता